दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। क्रिश्चियन धर्मावलम्बीहरुले मनाउने क्रिसमसको शुभ अवसरमा सम्पूर्ण क्रिश्चियन समुदायप्रति शुभकामना व्यक्त गर्न चाहन्छु, मेरी क्रिसमस भन्न चाहन्छु। लागौं विषयवस्तुतर्फ। राजनीतिक दलहरु बीच समस्या बल्झिदै जाँदा, आरोप प्रत्यारोपको राजनीति अगाडि बढ्दै जाँदा दलका नेताहरु बीच औपचारिक अनौपचारिक रूपमा छलफल समेत हुन छाडेका छन्। दलहरूले समस्या समाधानप्रति देखाउनु पर्ने गम्भीरता देखाउन सकिरहेका छैनन्। दलका नेताहरूलाई आफ्नै डम्फू बजाउनमा फुर्सद छैन। सरकारका मन्त्रीहरू उद्घाटनमै व्यस्त देखिन्छन् भने सरकारका अन्य सत्ता घटक दलहरूले केवल भाषणबाजीमा आफ्ना समय खर्चिरहेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूले कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव पारित हुन सक्दैनन् भनेर दाबीका साथ प्रस्तुत भइरहेका छन्। नेताहरूको भनाइलाई आधार मान्ने हो भने प्रष्टैसँग भन्न सकिन्छ, मुलुकमा संघीयता नेताहरूको लागि ठुलो घाँडो बनेको छ। के साँच्चीकै यो मुलुकलाई संघीयताले नफापेको हो त? नेताहरूले कुन र कस्तो दबावका बीच संहिता स्वीकार्न बाध्य भएका थिए? आम जनताको ध्यान त्यसतर्फ केन्द्रित भएको छ। हामी उत्तर खोज्नेछौँ नियमित रूपमा यी प्रश्नहरूको। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री समेत रहिसक्नुभएका रघुवीर महासेठजी। उहाँलाई स्वागत गरौँ। रघुवीरजी, स्वागत गरेँ कार्यक्रममा। धन्यवाद। नेकपा एमाले लगायतका दलहरूले संविधान संशोधनको विषयमा जुन अडान प्रस्तुत गरिरहेका छन्, यो जायज छ वा यो केवल आफ्ना केही सीमित हटका लागि मात्रै अडान प्रस्तुत गरेको हो? हेर्नुहोस्, नेकपा एमाले जुन अडानका साथ अहिले संसदमा र सडकमा प्रस्तुत भएको छ, स्वाभाविक छ। त्यो जायज नभइकन नेकपा एमाले यसरी प्रस्तुत हुने पार्टी होइन। यो जायज हो। अहिले जुन प्रकारले यो संशोधन प्रस्ताव ल्याइएको छ, यो संविधान कुनै पनि हालतमा कार्यान्वयन नहोस् भन्नको लागि मात्रै हो। उहाँहरूलाई थाहा थियो कि सहमतिबाट यदि आएको भए यसमा नेकपा एमालेसँग राय विचार गरेर ल्याएको भए एउटा पक्ष हुन्थ्यो, तर एकलौटी ढङ्गले देश र जनताको विरुद्धमा जुन कुरो आएको छ, न यो तराईवासीले फाइदा छ, न यो देश र देशलाई फाइदा छ। त्यस तपाईँले तपाईँले भने जस्तो यो प्रक्रियामा यहाँहरूको तपाईँहरूलाई स्वीकार नभएको वा विषयवस्तुमै यहाँहरूको चाहिँ नोट अफ डिसेन्ट वा असन्तुष्टि रहेको हो? विषयवस्तुमै हाम्रो चित्त नबुझेको हो। विषयवस्तु भनेको जुन कुराहरू संशोधनको रूपमा ल्याइएको छ त्यही चिजमा हामीलाई चित्त नबुझेको हो। यदि उहाँले त्यो कुरोलाई मिलाएर ल्याएको भए, किनकि नेकपा एमालेको एउटा अडान के थियो कि भने कि वास्तवमा यो संविधान नेकपा एमालेको नेतृत्वमा भएको पार्टीले होइन कि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको बेला चाहिँ घोषणा भएको हो। अहिले स्थानीय निकायको 17-17 वर्षमा चुनाव भएको छैन, हामी प्रदेशका चुनावको कुरा गर्दैछौँ। माघ फागुनतिर सकिँदैछ यो संसदको आयु सक्दैछ, अर्थात् यो संविधान सभाको आयु सक्दैछ। यस्तो बेलामा यो संशोधन ल्याउनु हुँदैन थियो। त्यस कारणले नेकपा एमाले जुन कुराहरू ल्याएको छ त्यस कुरा नेकपा एमाले मात्र होइन, नेकपा एमालेसँग नेकपा एमाले समस्या समाधान गर्न चाहँदैनन् हो? यदि नेकपा एमाले समस्या समाधान गर्न नचाहेको भए नेकपा एमाले वर्तमान सरकारलाई यो बिना मौसमको बेलामा जुन ल्याउनु भयो, 9 महिनासम्म त एमाले सरकार चलायो, समस्या समाधान गर्नु भएन। मधेसको समस्या त त्यति बेलादेखि नै आएको हो नि, होइन र? हेर्नुहोस्, मधेसको समस्या भनेको यो 9 महिना कमरेड केपी ओलीको सरकारको बेलामा मात्र आएको होइन। यो समस्या भनेको त सुशीलजीको बेलामा आएको हो, तपाईँलाई थाहा छ। त्यही संविधान घोषणा हुने बित्तिकै मधेसी दलहरू त्यसको विरुद्धमा उत्रे,
अब मधेसी दलहरू के को बलमा उत्रे कसको बलमा उत्रे त्यो आफ्नो अध्ययनको विषय छ र त्यो बेलामा नेकपा एमालेले इमानदारी साथ स्वर्गीय प्रधान पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीलाई उहाँहरूले हामीले सघाएका थियौँ त्यो बेलामा तपाईँलाई थाहा छ असोजदेखि नै यहाँ जब आन्दोलन सुरु भयो असोजदेखि नाकाबन्दी सुरु भयो त्यो बेलामा पनि नाकाबन्दी पनि अहिलेको संशोधन आए जस्तै यो बिना मौसमको भन्छ नि यो बाजा अब कसैको फिक्स छैन बाजा बजाउन थाल्यो त्यही बेलामा आयो त त्यो कारणले म के भन्न चाहन्छु भनेदेखि कि नेकपा एमाले यो देशको एउटा जनताको हित र देशको हित तपाईँहरूको तपाईँको पार्टीले हल्लो अड्काएको हो देशमा विखण्डन निम्त्याउन लागेको हो भन्ने कुरा हिजोको एउटा कार्यक्रममा शेरबहादुरजीले प्रधानमन्त्रीज्यूले लगायतका नेताहरूले एमालेमाथि खनिए कसले विखण्डन निम्त्याउन खोज्दैछन् यो देशमा तपाईँहरूको गतिविधि ठिक छैनन् भन्दै हुनुहुन्छ उहाँहरू विखण्डन निम्त्याउने सवालमा यो प्रष्टै छ संविधान संशोधन कुराहरू हेर्नुहोस् न कसले विखण्डन निम्त्याउँदैछ जुन प्रकारले उहाँहरूले अङ्गीकृत नागरिकता कुरा ल्याउनु भएको छ यो विखण्डनको कुरा यो विखण्डन कुरा होइन भने के हो यो उहाँहरूले जुन पहाड र मधेस छुट्याउनु भएको छ ठिक छ म प्रत्येक ठाउँमा एउटा कुरा भन्दै के गरेको छु भनेदेखि सीमाङ्कन वास्तवमा मिलेको छैन सात प्रदेशको न वैज्ञानिक हिसाबले न आर्थिक सम्पन्नताको हिसाबले न विकास न यातायातको हिसाबले कुनै पनि प्रकारले त मिलेको छैन किन ल्याएको होइन हो त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन एमाले लगायतका दलले होइन म विखण्डन कुरामा जवाब दिँदैछु यदि गर्नु थियो भनेदेखि प्रतिपक्षसँग सहमतिमा सबै कहाँ कहाँ हामी यो संविधानभित्र कहाँ कहाँ त्रुटि छ वास्तवमा यो संशोधन के मधेसी जनताको चाहना अनुसार आएको हो र कसको चाहना अनुसार आएको छ हुँदै होइन यो मधेसी जनताको चाहना अनुसार यो संविधान संशोधन आएको होइन हेर्नुहोस् म तपाईँलाई संविधानै आएको छैनन् भन्छन् त मधेसी दलका नेताहरूले मधेसी जनताका चाहना अनुसार संविधानै आएनन् अहिलेको संशोधनको त के पो कुरा गर्नु एकछिन एकछिन सीमाङ्कन बाहेक स्वाभाविक छ कुनै पनि चिज एकैचोटिमा ठिक हुँदैन संविधान भनेको सधैँको लागि पनि होइन समय काल परिस्थिति अनुसार ऊ संशोधन हुँदै जाने हो यदि वास्तवमा एउटा तपाईँ सीमाङ्कनको अलिअलि जुन कुरा हटाइदिनु छु भने यहाँ कुन कुरा छ जो मधेसी जनतालाई स्वीकार छैन मलाई भन्न सक्नुहुन्छ तपाईँ प्रतिनिधित्वको सवाललाई चाहिँ कसरी लिनुहुन्छ राज्यसभाको जहाँसम्म सवाल छ हो त्यसमा चाहिँ मिस्टेक भएको हो तर जुन कुराहरू अहिले तपाईँहरू मिस्टेक भएको स्वीकार गर्नुहुन्छ भने त्यसलाई पुरा गर्ने वा होइन त्यसलाई चाहिँ ठिक गर्ने दायित्व तपाईँहरूको होइन हाम्रो दायित्व मात्रै होइन अहिले पन्छिन पाइन्छ हामी पन्छिन पाइन्छ एमाले जस्तो ठुलो दल पन्छिन पाइयो यसमा सुधार गरेर ल्याउन सकिन्थ्यो एउटा यदि प्रतिनिधित्व गर्ने सवालमा सात प्रदेशबाट कसरी प्रतिनिधित्व गर्ने हो राज्यसभामा त्यो ठुलो इस्यु थिएन हेर्नुहोस् इस्यु त छ ठुलो इस्यु त थिएन पहिला त दलका नेताहरूले यो कुरा स्वीकारोक्ति गर्न सक्नु पर्यो कि यो संविधान जुन ल्याइएको छ त्यसमा चाहिँ प्राविधिक रूपमा थुप्रा त्रुटिहरू छन् त्यसलाई खुल्ला हृदयले चाहिँ ठिक गर्नको लागि बस्नु आवश्यक छ होइन दलका नेताहरूले हिजोसँगै संविधान जारी गरेका दलका नेताहरू बिच अहिले जुन प्रकारको मत एकता देखिराखेका छैनौँ आरोप प्रत्यारोप देखाइराखेका छौँ यसले एउटा कुरा के प्रष्ट बुझ्न सकिन्छ भने दलका नेताहरूले नै हिजोका दिनमा जुन विषयवस्तुमा सहमति गरेका थिए ती विषयवस्तुहरू ठिक छैन वैज्ञानिक छैन जनमुखी छैन अनि जनताको हितमा छैन भन्ने कुराको सङ्केत होइन र यो एउटा कुरा सुन्नुहोस् संविधानको जहाँसम्म तपाईँले कुरा गर्नुभयो प्रतिनिधित्व कुरा उठाउनु भयो होला मैले पहिले भनिसकेको छु संशोधन किन गरिन्छ केही कुराहरू नमिल्दाखेरि नै संशोधन गर्ने हो मिलेको छ र होइन म त्यही कुरा गर्दैछु तपाईँसँग यो नमिलेको हुनाले पहिला पनि कुराहरू उठाएको हो तर सवाल के छ भनेदेखि सबैलाई एउटा तपाईँले विखण्डन कुराहरू ल्याउनुहोस् राष्ट्रियता हामीले बारम्बार सोध्यो सरकार पक्षलाई सोध्यो यो संशोधनले कतै पनि राष्ट्रघात गरेको छैन यसले विखण्डन निम्त्याउँदैन भने दावी गरिराखेका छन् तपाईँहरू भन्दै हुनुहुन्छ यो सिधै राष्ट्रघात हो यसले विखण्डन निम्त्याउँछ भनिराख्नु भएको छ तर यो यो विषयमा विखण्डन हुन्छ है मानिलिनुहोस् अहिलेकै सीमाङ्कनको विषयलाई यदि मैले एउटा पोइन्टमा सोधेँ भने पाँच नम्बर प्रदेश र पहाड र हिमाललाई छुट्याउँदा कहाँनिर विखण्डन हुन्छ कहाँनिर राष्ट्रघात हुन्छ एकछिन एउटा यही पोइन्टमा जवाब दिन चाहन्छु यदि तपाईँले पाँच नम्बरलाई छुट्याउनु भयो भने
एक नम्बरलाई किन छुट्याउनु भएन? एक नम्बरलाई पनि छुट्याउनु पर्थ्यो र त्यसपछि कुरा मिल्थ्यो। अब यहाँ देउपाजीहरूको आफ्नो जहाँ इन्ट्रेस्ट छ उहाँहरूले त्यहाँ छुट्याउनु भयो, जहाँ इन्ट्रेस्ट छैन त्यहाँ हातै हाल्नु भएन। त त्यो कारणले एउटै देशमा आखिर तराई र पहाड हामी पनि छुट्याउन चाहँदैनौँ। हामी पनि के चाहन्छौँ भनेदेखि हामी एक नेपाल एक नेपाली भएर बाँच्छौँ। हामी मधेसी समुदायका मान्छेहरू पनि हामी नेपाली नै हौँ। भनेपछि तपाईँको कुराले म भन्न चाहन्छु, यदि पाँच नम्बर मधेस र पहाड छुट्याइयो भने एक नम्बरमा यो सरकारले किन हात हालेन? मेरो प्रश्न यहाँ पनि छ। यदि तपाईँले यो कुरा सँगसँगै यदि जोड्नुहुन्छ भने म अझै पनि भन्न चाहन्छु, दुई नम्बरमा पनि पहाड चाहिँ जोड्नुपर्छ। हिजोका दिनमा तपाईँ त्यो कुरा उठाउनु भएन। हिजोका दिनमा तपाईँ एमालेका सांसदहरू प्रदेशका सांसदहरूले यो कुरा पार्टी अध्यक्षले भन्नुपर्थ्यो। यहाँ सुन्नुहोस्, यो कुरा हिजो पनि उठाइएको हो। दुई प्रदेश दुई नम्बर प्रदेशलाई जुन प्रकारले सीमाङ्कन गरिएको छ त्यो गलत हो। त्यो बेलामा हिजो नेताहरूले राष्ट्रघात र विखण्डनको लागि चाहिँ अलिकति स्पेस दिएकै हो भन्ने कुराको संकेत हो। होइन, एउटा कुरा म चाहन्छु, त्यो के भन्न चाहन्छु भने ठिक छ, विखण्डनको सवालमा म एउटा र राष्ट्रघातको सवालमा के भन्न चाहन्छु भनेदेखि, जुन प्रकारले नागरिकताको इस्यु ल्याइएको छ के यो मधेसी जनताको माग हो? कुन मधेसी जनताले आजसम्म यसको समर्थनमा उत्रिएसम्म मलाई देखाउनुहोस् त मधेसमा। तपाईँ भन्नुहुन्छ यदि राष्ट्रघात नभएको भए, यदि देश र जनताको हितमा भएको भए यसको समर्थनमा 75 जिल्लामा जुलुस निस्किन्थ्यो, यसको यो पास गर्न दिनुपर्छ भनेर सङ्घर्ष हुन्थ्यो। तर तपाईँ 75 जिल्लामा कहीँ सुन्नुभएको छ यो संविधानको पक्षमा कुनै पनि जिल्लामा सानो पनि जुलुस निस्केको सुन्नु भएको छ? अनि पक्षमा अब यो यसलाई टुक्र्याउने हुन्न भने पक्षमा पनि चाहिँ जुन क्षेत्रहरू टुक्र्याएको छ त्योभन्दा बाहेक अन्त आन्दोलन भएको छैन? होइन, सुन्नु, हामीले देख्यौँ आन्दोलन भनेको त स्वाभाविक हो, जहाँ छुट्याइएको छ त्यहाँ हुन्छ, तर समर्थन त 75 जिल्लामाको जनताले गरिरहेको छ नि। अब यो ठिक छ भनेर चाहिँ अब चाहिँ आन्दोलन गर्नुपर्ने हो आन्दोलनकारीहरूले? सुन्नुहोस् न, म एउटा कुरा भन्दैछु, सडकबाट जनमत निर्धारण गर्ने होइन नि नेताजी। एउटा कुरो, यो मैले तपाईँ कुरा निर्धारणको सवालमा भनेको होइन, होइन भने आजसम्म कहीँ मैले भनेको, यदि त्यो ठिक थियो भने मधेसी जनता चाहे पहाडवासी चाहे हिमालवासीले यसको समर्थनमा आउनु पर्थ्यो, आएको छैन। एउटा कुरा सीमानाङ कुरा मैले भनिहालेँ कि एउटै सरकारले एउटै देशमा दुई प्रकारको व्यवहार किन देखाउने? एकातिर पहाड छुट्याउने अर्कोतिर पहाड गाभ्ने, त्यो पनि मिलेन। दोस्रो कुरा, हामी एमाले पनि चाहेको छैन नि, पूर्वको झापा मोरङ सुनसरी त दुई नम्बर प्रदेशमा चाहेको छ र एमाले के चाहेको छ भने दुई यो पाँच नम्बर प्रदेश पनि पहाड र तराई नछुट्याइयोस् र दुई नम्बर प्रदेशमा पनि काङ्ग्रेससँग सल्लाह गरेर पहिला पनि काङ्ग्रेस र अब पार्टिकुलर यो पार्टीको यो पार्टी त्यो पार्टी नभनौँ, पहिला पनि एमालेको चाहना के थियो भने दुई नम्बर प्रदेशमा पनि उदयपुर मकवानपुर र सिन्धुली गाभौँ। कुनै पक्षको विरोधले त्यो भएन, त्यो पक्ष एमालेको विरोध थिएन। फेरि एमालेको चाहना अहिले पनि छ प्रत्येक क्षेत्रलाई गाभेर राखौँ नछुट्याउँ। त त्यो कारणले एउटा त्यो थियो तपाईँको। अर्को कुरो भनेको यो विखण्डनको सङ्केत हो नि तपाईँको। दोस्रो कुरो, यो त आफ्नो जनतामाथि विश्वास नगर्ने कुरा होइन र नेताजी? यदि तपाईँ एमालेको पार्टीको चाहिँ नेतृत्व गर्नुहुन्छ भने मलाई भनिदिनुहोस्, तपाईँ जुन क्षेत्रबाट जित्नुहुन्छ त्यो क्षेत्रको जनता एउटा जनता पनि कुनै पनि हालतमा आफ्नो एक हात जग्गा पनि कुनै देशलाई दिन चाहन्छ? म तपाईँलाई इक्जाम्पल दिन्छु, दिन चाहँदैन। हामी मधेसी जनताहरू हामी राष्ट्रवादी छौँ, हामी एक इन्च त के हाम्रो देशतिर हेर्नेलाई पनि हामी छोड्दैनौँ। त्यो सवालमा मैले भनेको होइन। अनि कहाँबाट राष्ट्रघाती जनतामाथि विश्वास गर्ने हो भने जनता सर्वोपरि हो भने आफ्नो जनतामाथि अविश्वास गर्नु भनेकै हामी राष्ट्रघात हो? जनतामाथि अविश्वास गरेका छैनौँ। जनताको जो प्रतिनिधि आएको छ त्यो मधेसी जनतालाई उसको नाउँ भजाएर जुन कुराहरू ल्याएको छ हामी त्यसको विरुद्धमा छौँ। हामी नेपाली जनताको तराईवासी जनताको विरुद्धमा होइन। त्यही त, चारजना नेताले हेरेर तपाईँले चाहिँ तपाईँले पुरै मधेसको जनताको मान मर्दन र उहाँहरूको सम्मानमाथि उहाँहरूको राष्ट्रियतामाथि उहाँहरूको चाहिँ राष्ट्रप्रतिको समर्पणमाथि तपाईँहरू चाहिँ बारम्बार चाहिँ जुन प्रकारको भनाइहरू राख्नुहुन्छ त्यसले त देशमा चाहिँ अब हेर्नुहोस् सामाजिक सद्भाव बिगार्ने कुराको चाहिँ संकेत हो।
तराईवासी जनता प्रति नेकपा एमाले जहिले पनि कृतज्ञ छ किन छ भन्दै हाम्रो पार्टीको जन्म त साच्चै भन्नुहुन्छ भने तराईमा भएको हो हामी तराईबाटै उठेर पहाडमा गएको हो पहाडबाट हामी तराईमा आएको होइन तपाईँ सबै हिस्ट्री इतिहास हेर्नुहोस् हामी मधेसी जनताको सँगसँगै छौँ हामी पनि मधेसी छौँ हाम्रो सरकार मधेसी जनताको विषय के छ भनेदेखि यो संविधानको संशोधनमा जुन प्रकारले यो सरकारले कुन नियत तरिकाले त्यसो भए मेरो प्रश्न के हो नेताजी मेरो प्रश्न के हो भने अहिले तपाईँ सरकारमाथि आरोप लगाउने चाहिँ प्रतिपक्षीको हैसियतले ठाउँहरू थुप्रा छन् लोकतान्त्रिक मूल्य मान्यतालाई आधार मान्ने र कुरा गर्ने हो भने प्रतिपक्षीको दायित्व नै सरकारमाथि दबाब दिने हो स्वाभाविक पनि हो तर ठ्याक्कै भनिदिनुहोस् न हिजोका दिनमा त एमालेकै नेतृत्वमा सरकार हुँदा त त्यो कुराहरू चाहिँ आएको थियो योभन्दा एक स्टेप फरवर्डमा आएको थियो तर त्यो कुराहरू अगाडि बढेनन् अहिलेकै पाँच नम्बर प्रदेशलाई टुक्र्याएको कुरा गर्ने हो भने त तत्कालीन अवस्थामा राजनैतिक संवाद समितिमा एमालेको अध्यक्षको 60 ठाउँमा सिग्नेचर भएको कन्सेप्ट पेपर त दिनुभएको थियो त अवधारणा पत्र दिनुभएको थियो त एकछिन सुन्नुहोस् तपाईँ जुन प्रोपगन्डा गरिएको छ त्यो सही होइन हेर्नुहोस् म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यदि त्यो बेला कमरेड केपी ओलीले पनि त्यो गरेको भए हामी मान्ने थिएनौँ त्यो निर्णयलाई हामी उल्टाउँथ्यौँ जस्तो हाम्रो मुख्य सरकार हामी रैताने तराईवासीहरूको के छ भनेदेखि जुन प्रकारले यो अङ्गीकृतको नागरिकताको ल्याएको छ त्यसमा हाम्रो ठुलो विरोध छ जुन प्रकारले सच्याइएर ल्याएको छ म तपाईँले एउटा कुरा भनिदिउँ संसारमा अङ्गीकृत नागरिकता जति सजिलो नागरिकताको कुरा होइन नि त वैवाहिक अङ्गीकृतको कुरा आएको छ नि हैन र त्यही कुरा गर्दैछु म तपाईलाई वैवाहिक अङ्गीकृतको सवाल हो क्यारे अनि सवाल हो तर यो षड्यन्त्रमूलक तरिकाको सवाल हो मेरो कुरा सुन्नुहोस् तपाईँ प्लिज जस्तो हामी बिहा भएकै दिन दिनुपर्छ त्यसको विरोधमा छैनौँ हामी त्यो दिनुपर्छ बिहा गरिसकेपछि वैवाहिकको नाताले अङ्गीकृत नागरिकता पाउँछन् तर एउटा कुरो म भन्न चाहन्छु यसरी खुकुलो हामीले छोड्दै गयो भने सही अर्थमा तराईवासीहरू अल्पमतमा पर्छ र जो अङ्गीकृत नागरिकता लिएर आउँछन् त्यो बहुमतमा हुन्छ उदाहरणको लागि म भन्न चाहन्छु आज हाम्रो पडोसी देश इन्डियाको उदाहरण दिन चाहन्छु इन्डियामा यदि कुनै नेपाली चेली चाहे संसारको कुनै चेली बिहा गरेर गएको छ भने 7 वर्षसम्म त्यहाँ कुनै एक्टिभिटिज पाउँदैन र उसले इन्डियन सिटिजनसिप लिन पनि पाउँदैन 7 वर्ष पछाडि उसले निवेदन दिनुपर्छ कुनै प्यानलमा कुनै समितिमा उसले निर्णय गरिसके पछाडि मात्रै त्यहाँ इन्डियाको सिटिजनसिप पाउँछ र अन्य एक्टिभिटिजमा चाहिँ पार्टिसिपेट गर्न पाउँछ भाग लिन पाउँछ तर हाम्रो नेपालमा हेर्नुहोस् है नेपालमा तपाईँ बिहान 8 बजे बिहा गर्नुहोस् 12 बजे नागरिकता पाउँछ 5 बजे सरकारले नियम कानुन मिलाएर त्यही दिन सांसद पनि बनाइदिन सक्छ त्यही दिन मन्त्री पनि बनाइदिन सक्छ त्यही दिन प्रधानमन्त्रीसम्म पनि बनाइदिन सक्छ यसरी यति सजिलो नागरिकता दिने हो भने भोलि मधेसीहरू जो सही अर्थमा रैताने छ उसको त भविष्य छैन हेर्नुहोस् त्यहाँ त्यस कारणले म एउटा उदाहरण दिन फेरि अर्को चाहन्छु हामी इन्डियाको उदाहरण लिउँ भारतीय काङ्ग्रेस पार्टीका अध्यक्ष सोनिया गान्धी आजभन्दा 15 वर्ष पहिला जब उहाँको पार्टी वा उहाँको गठबन्धन बहुमतमा आउँदाखेरि इन्डियामा कत्रो बवाल हो सोनिया विदेशी मुल्की नागरिक हो यो प्रधानमन्त्री बन्न पाउँदैन इटलीमा पनि त्यस्तै बवाल हो त्यहाँ पनि विदेशी नागरिकले त्यहाँको जसरी हामीले भनेका छौँ प्रधानमन्त्री संवैधानिक आयोगका प्रमुख चिफ मिनिस्टर वा गभर्नर बन्न पाउँदैन संविधान सभाको अध्यक्ष के भन्छ अर्थात् यो संसदको सभामुख विधानसभा भोलि जुन हामी जाँदैछौँ त्यसको अध्यक्ष कुनै पनि विदेशीले पाउँदैन भनेर इन्डियामा छ तपाईँको इन्डियाले मान्दैन सारा संसारमा छ तर हामी कहाँ त के छ र दुई चारवटा कुरा प्रतिबन्ध लगाउँदैमा यत्रो बवाल हुने कुरा त छैन हेर्नुहोस् व्यक्तिगत मेरो कुरा त झन् के छ भनेदेखि ठिक छ मैले स्मरण छ मलाई मोदीजी जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ 15 साल पहिले जब सोनिया गान्धीजीको प्रधानमन्त्रीकाको कुरा उठिसकेपछि उहाँले अमेरिकामा आइबिएन टेलिभिजनलाई इन्टरभ्यू दिनुभएको थियो तपाईँ हेर्नुहोस् यो टेलिभिजन आज पनि छ्यापछ्यापी छ यो टेलिभिजन उहाँले के भन्नुभएको थियो सोनिया गान्धीको बारेमा हुनै सक्दैन उहाँ हाम्रो देशको पूर्व प्रधानमन्त्री स्वर्गीय पूर्व प्रधानमन्त्रीको विधवा हुनुहुन्छ
बच्चा को आमा हुनुहुन्छ त्यो कारणले हाम्रो हामी उहाँले सम्मान गर्छौं तर विदेशीलाई हामी यो देशको प्रधानमन्त्री रूपमा स्वीकार गर्दैनौं भनेपछि म उदाहरण दिन खोजेको मैले इन्डियाले हामीले त्यस्तो गरेको छ मैले भन्न खोजेको हैन उदाहरण दिन खोजेको मैले कि हामी पडोसी देशमै त्यस्तो छ भने हामीले यो अंगीकृत नागरिकतालाई जसरी सजिलो गरेका छौं ठीक छ नागरिकता बाहेकका विषयले पनि त समर्थन गर्न सक्नु पर्यो नि मैले भनिसके मैले यो तपाईहरु टेबल नै गर्न नदिने तपाईहरुले चाहिँ संसद नै अवरुद्ध गर्न दिने म एकछिन एकछिनको लागि भन्छु कुनै सरकारले उदाहरणको लागि चाइनाको सरकारले प्रस्ताव ल्यायो तिब्बतमा तिब्बत हामीसँग बस्ने कि नबस्ने जन्मसँग गरौँ चाइना सरकारले र त्यहाँको हाउसले मान्छ इन्डियामा काश्मीरको कुरा गरौँ भोलि काश्मीरी पृथकवादीहरूले चाहिँ आवाज उठायो हामीलाई जन्मसँग गरा र कुनै सरकारले नि लौ मतलब लौ जान दिउँ न त भने पछाडि त्यहाँको अरू सांसदले विरोध गर्दैन हो त्यही हिसाबले मैले के भन्न खोजेको छु भनेदेखि हो चारवटा बुन्दा जो छ ठिक छ सरकारले ल्याएको संशोधन प्रस्ताव हु बहु नै पारित गर्नुपर्छ भन्ने छैन नि एक मिनट म तपाईँले त्यसमा चाहिँ तपाईँले चाहिँ अर्को संशोधन हाल्न सक्नुहुन्छ म तपाईँले भन्दैछु भोलि यस्तै आउला आज धेरै कुराहरू उठिरहेको छ नेपालमा सेना कुरा उठिरहेको छ उपनिवेशक कुराहरू उठिरहेको छ त्यसपछि त तपाईँको हामीले इतिहासबाट सिक्नुपर्छ फिजिकको इतिहासबाट हेरौँ न के भयो फिजिकको इतिहासमा के भएको थियो भोलि हाम्रो देशमा पनि त्यस्तो नहोस् हामी कुनै देशलाई इङ्गित गरेको होइन हामी इतिहासबाट पाठ सिक्नुपर्छ हामी नेपाली फिजी बन्न चाहँदैनौँ हामी नेताहरूको बुझाइ के हो रघुवीरजी मलाई एउटा कुरा भनिदिनुहोस् त आजको कार्यक्रममा नेताहरूको बुझाइ के हो यो देशमा संहिता ठिक छैन संहिता ल्याएर गलत गरियो संहिता हामी माथि लादियो वा संहिताले यो मुलुकलाई धरापमा पार्दैछ यो बुझाइ एउटा कुरा यो बुझाइ हो एउटा कुरा सुन्नुहोस् तपाईँ आजको स्थितिमा यदि जुन पार्टी वा कुनै पनि पार्टी जो पार्टी संहिताको विरुद्धमा जान्छ भने त्यो पार्टी यो देशमा सकिन्छ हेर्नुहोस् तपाईँको पार्टीका नेताहरूले त खुलस्त रूपमा भनिराखेका छन् तपाईँको पार्टीको अध्यक्ष जुले नै अहिलेको पाँच सात सातवटा संहिता काम छैन पाँच विकास क्षेत्रमा जाउँ भन्दै हुनुहुन्छ यसको मतलब अहिलेको मौजुदा यो ठिक छैन भन्नुभयो हैन हैन त्यो संहिता विरोधी भावना होइन यो उहाँले के भन्नुभएको छ भने सातवटा प्रदेश बढी भयो र यो कुरामा म पनि सहमत छु सातवटा प्रदेश किन बढी भयो भन्नुहुन्छ भने विकासशील अनुसार विकास क्षेत्र अनुसार जाउँ त्यो त्यो भोलि छलफलको विषय हुनसक्छ डिस्कसनको विषय हुनसक्छ तर साँच्चीकै सातवटा प्रदेश त ठुलो हो नि तर अहिले नि त्यसलाई मतलब तपाईँहरूलाई फाइन किन होइन जनताले तपाईँहरूमाथि चार्ज किन नलगाउने रघुवीरजी यदि हिजैका दिनमा त्यो पाँच विकास क्षेत्र ठिक थियो भने यत्रो लगानी गरेर हामीले किन चाहिँ संविधान सभाको निर्वाचन गर्यो तपाईँले भन्नुभयो कि नेकपा एमाले संहिताको विरोधमा छ नेकपा एमाले संहिताको विरोधमा होइन मेरो भनाइ के हो भने नेताहरूको जुन प्रकारको भनाइहरू आइराखेका छन् कार्यक्रमहरूमा बोलिराख्नु भएको छ मैले आरोप लगाएको होइन तपाईँकै पार्टीको अध्यक्षज्यूले पाँच विकास क्षेत्रलाई बनाऊ भन्नुहुन्छ उपाध्यक्षज्यूले चाहिँ हामीलाई चाहिँ बाध्यतावश चाहिँ स्वीकार्नु पर्यो भन्दै हुनुहुन्छ हाम्रो चाहना नहुँदा हुँदै पनि गणतन्त्र र के अरे संहिता स्वीकार्नु पर्यो भन्दै हुनुहुन्छ गणतन्त्र त्यस्तो कुराहरू आयो होइन होइन गल्ती कुरा हेर्नुहोस् कसले के भनिरहेछ हाम्रो पार्टीको 2062 साल भाद्र 12 गतेको निर्णय छ यो देशमा सबभन्दा पहिले संहिता सम्बन्धी निर्णय गर्ने हाम्रो पार्टी हो नेकपा एमाले हो जहाँ म पनि इन्भल्भ थिएँ त्यो दिन त्यस कारणले हामीले त झन् जनतालाई नछुट्ने गरी अर्थात् देशबाट नविखण्डन हुने गरी आत्मनिर्णयको अधिकार सहितको संहिता हामीले पास गरेका छौँ त्यस कारणले हाम्रो पार्टी संहिता विरोधी होइन जुन कुरो तपाईँले भन्नुभयो हाम्रा अध्यक्षजीले पूर्व प्रधानमन्त्री केपीजीले जुन कुरा गर्दै हुनुहुन्छ त्यो उहाँको व्यक्तिगत धारणा हो कि पाँच प्रदेशलाई बनाउँदा सानो हुन्छ म त अझै भन्छु तिन प्रदेशलाई तिनवटा बनाए पनि हुन्छ किनभने संहिताको त्यो कुराले विरोधी देखाउँछ त्यो कुरा होइन एउटा अहिले हामी एकात्मक शासन प्रणालीमा हामी एउटै राजधानी छ हामी मेन्टेन गर्न सकिरहेका छैनौँ
तलब समयमा खुवाउन सकिरहेका छैन, एक्सरसाइज नै भएको छैन नि, हो होइन होइन एक्सरसाइज नै समझ एक्सरसाइज नै भएको छैन, एउटा राजधानीको त यो हाल छ भने भोलि हामी सातवटा राजधानी बनाउँछौँ, त्यो कारणले त्यसमा मैले भन्न खोजेको होइन, हामीले भनेको पाँचवटा आउनु पर्छ होइन, हो त्यही त आत्मग्लानी भयो नेताहरूलाई, संहिता आवश्यकतै थिएन भन्ने कुराको यो चाहिँ आत्मबोध भएको हो भन्ने कुराको बुझाइ हो होइन, हेर्नुहोस् यदि देशलाई संहिताले चाहिँ धान्दैन, संहिताले जनता अझै सधैँ गरिबीको रेखामुनि रोइरहन्छ, संहिताले जनताको घर दैलोसम्म चाहिँ राज्य पुग्दैनन् भन्ने चाहिँ सोच हो भने त बेकारमा ल्याइएछ भने नेताहरूको आत्मबोध हो यो होइन, एउटा हेर्नुहोस् तपाईँको यो प्रश्न अलिक मिलेन, हाम्रो नेताहरूको आत्मबोध कुरा होइन, मैले के भन्नु खोजेको भनेदेखि समयकाल परिस्थिति त्यो सातवटाबाट चौधवटा पनि जान सक्छ, सातवटाबाट तीन चारमा पनि झर्न सक्छ, त्यो त भोलि एक्सर्साइज गर्दै गएपछि जाने हो, त्यही सन्दर्भमा हाम्रा अध्यक्षजीले आफ्नो धारणा राख्नुभयो होला, तर अहिले नै गर्नुपर्छ उहाँले त्यो त भन्नुभएको छैन, उहाँले आफ्नो विचार राख्नुभएको छ, यो पार्टीको विचार होइन, उहाँको व्यक्तिगत विचार हो कि यसरी गर्दा पनि हुनसक्छ, म इन्डिया कुरा गर्छु तपाईँलाई, 1819 सुरु भएको स्वतन्त्र पछाडि आज हेर्नुहोस् 33-34 क्रस गरिसकेको छ, त्यो त समयअनुसारको माग्न हो, त्यस कारणले हाम्रो पार्टी चाहे हामी संहिता विरोधी होइनौँ, हामी संहिताका त कट्टर समर्थक छौँ, हिमायती छौँ, हामी 62 2012 हामीसँग निर्णय छ, त्यो निर्णय अहिले पनि हामी उल्टाएका छैनौँ, त त्यो कारणले पार्टीको निर्णय विपरीत हाम्रा नेताहरू बोल्नु भएको छ, त्यही त अब मलाई अर्को कुरा भनिदिनुहोस् तपाईँ रघुवीरजी, कहिलेसम्म संसद अवरुद्धको राजनीति गर्नुहुन्छ? अब हेर्नुहोस् म एउटा कुरा तपाईँले भन्छु, यदि यो संसदमा जाने बित्तिकै भोलि कुनै सरकार, कुनै मानुष, यही सरकार कुरा गरेको होइन मैले, कुनै सरकार बहुमतको नाउँमा हामी कुनै चाहे उत्तरतिर चाहे दक्षिणतिर विलय हौँ, चाहे कुनैलाई हामी कुनै अर्को देशलाई लिजमै देऊ 50 वर्षको लागि प्रस्ताव ल्यायो भने जनता र संसदले के चुपचाप बस्छ र बस्दैन, त्यो कारणले मैले के भन्नु खोजेको भनेदेखि ठिक छ यो त्यस्तो त्यस्तो गर्लान र वा त्यस्तो छ र कसैले सोचेको थियो सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो, कसैले सोचेको थियो, सोचेको थिएन, भोलि अहिले यो दाबी हो यो देशमा एमाले बाहेकका सबै राष्ट्रघाती एमाले मात्रै राष्ट्रवादी, तपाईँले फेरि यसलाई राष्ट्रघातको नजोड, होइन सवाल नै राष्ट्रघातको र विखण्डनको सवाल हो, मैले के भन्न मात्र खोजेको हो भने कि अहिले जुन प्रकारले चारवटा ल्याएको छ त्यो परिमार्जित रूपमा ल्याओस् न, हेरौँ न त्यसपछि हामी हेरौँला नि त्यसमा के छ, तर अहिले दुईटा कुरामा हाम्रो सहमति हुन सक्दैन, दुईटा कुरामा, एउटा सीमाङ्कनको कुरामा, अर्को अङ्गीकृत नागरिकताको कुरामा, हामी के भन्न चाहन्छौँ भने वास्तवमा यो सरकार राष्ट्रघाती हो, मैले भन्न खोजेको होइन, यो सरकारको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि एउटा ठुलो इतिहास छ, 12 वर्ष जनजुद लडेर आउनुभएको छ, उहाँ राष्ट्रघात गर्नुहुन्छ भने मलाई विश्वास छैन, कति कुनै कुनामा विश्वास छैन, तर सवाल के छ भनेदेखि राष्ट्रको हितमा उहाँ सोच्ने कि नसोच्ने, आज के देश यसरी चलेको छ कि, मलाई लाग्दैन प्रचण्डजीले लगाम कस्नु भएको छ, आज मैले सुनेको हाम्रा गृह मन्त्रालयका गोपनीयताहरू कहाँ कहाँ पुगिसक्यो अरे, हामीले सुनेका छौँ देशको सुरक्षा निकायका गोपनीयताहरू कहाँ कहाँ पुगिसक्यो अरे, त्यो त प्रचण्डजीले हेर्ने हो पुगेको छ कि छैन, तपाईँहरूले भण्डाफोर गर्नु पर्यो नि, त्यस्तो रेको कुरा त अब पहिला सुन्नुहोस् न, पहिला मैले भने नि अहिले हामीले मात्र होइन, अहिले सुन्नुभयो होला त्यो सत्य हो असत्य हो त्यो एउटा पक्ष हो, तर आवाज नआइकन मान्छे त कान नसुन्दैन, हावा नचलिकन पात त हल्दैन, अब हावाको वास्तविकतामा जाने सवाल पनि छ, आज विभिन्न मिडियामा आएको छ, कान्तिपुरदेखि लिएर विभिन्न मिडियामा आएको छ, नेपाली सेनाकै सवालमा आएको छ, यदि सकभर मलाई लाग्दैन त्यस्तो होला, यदि त्यो कुरा हो भने त त्यो त एकदमै गम्भीर कुरा हो नि देशको लागि त, राष्ट्रियता राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकबद्धतामा चाहिँ दलहरू पनि एकमत हुन नसक्नु त दलहरू चाहिँ विचारहीन नैतिकहीन र
सिद्धान्त हीन पोलिटिक्स गर्दैछ हाम्रो भनाइ एउटै छ कुर्सीको लागि प्रधानमन्त्री पदको लागि हामी देश र जनतासँग खेलबाड नगरौँ सबैले त्यही गरेको देखिन्छ कोही पनि नेता राष्ट्रिय नेता हुन चाहेको देखिएनन् कोही झापाको नेता हुन चाहने कोही डलेलधुराको नेता हुन चाहने कोही चाहिँ के अरे पाल्पाको नेता हुन चाहने कोही बुटवलको नेता हुन चाहने कोही जनकपुरको नेता हुन चाहने कोही चाहिँ कहाँका नेता हुन चाहने देशको नेता खोइ तपाईँको क्षेत्रको कुरा गर्ने आफ्नो क्षेत्र चाहिँ टुक्र्याउन नहुने आफ्नो गाउँको जिल्ला टुक्र्याउन नहुने आफ्नो चाहिँ गाविस टुक्र्याउन नहुने तर नेताको चाहिँ कुरा ठुलो हुने तपाईँको यो कुरामा केही सत्यता छ म मान्छु तपाईँको यो कुरोमा तपाईँ मात्र होइन सारा नेपालीले कुरा बुझेको छ त्यो सरकारसँग मेरो कुरा के छ भनेदेखि नेताहरूले पनि पार्टीगत स्वार्थभन्दा माथि उठ्नु पर्यो देश र जनताको हितमा काम गर्नु पर्यो कुनै पनि पार्टी अहिले आज जुन खेल चलिरहेको छ त्यो के हो यो के देशको हितमा छ र हो त्यही त हामी के भन्छौँ भने नेकपा एमाले यदि नेपाल नेकपा एमाले जस्तो ठुलो पार्टीसँग यस्तो गोप्य सूचना छ र वास्तविकता छ यथार्थ छन् भने अब भण्डाफोर गर्नुहोस् आम नेपाली जनतालाई बुझाइदिनुहोस् किनभने देशलाई एकातिर चाहिँ हिमाल पहाड तराईमा विभाजन गर्ने र मानसिक रूपमा जुन रेखा चिर्ने काम भइराखेका छ यसले अन्ततको त्वा मुलुकको लागि सही छैन यो हाम्रो आम नेपाली जनताको लागि हितकर छैन र यो देशको राष्ट्रिय अखण्डता स्वतन्त्रता र सार्वभौम सत्ताको लागि चाहिँ ठिक छैन भन्ने कुराको सङ्केत हो यो एकदम सही कुरा गर्नुभयो तपाईँले हो हाम्रो पार्टीको पनि सरकार त्यही हो हामी पनि छुटोस् भन्न चाहँदैनौँ सबैलाई मिलाएर लगाउँ किनकि हामी एक नेपाल एक नेपाली हेर्न चाहन्छौँ त्यस कारणले यसमा मेरो भनाइ के छ भनेदेखि यो सरकारले अहिलेको संशोधन प्रस्ताव फिर्ता लियोस् र यसलाई परिमार्जित रूपमा सल्लाह गरेर सहमतिको आधारमा फेरि ल्याएछ र देश र जनताको हितमा हुन्छ भने हामी समर्थन गर्छौँ हस्त धन्यवाद रघुवीरजी धन्यवाद धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता रघुवीर महासेठ आजको लागि स्टेट टक यति नै सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस् नमस्कार